सो गाइज हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल है त तपाईँहरूको आज म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ यस्तो बवाल छ कि यस्तो रमाइलो पनि भइरहेको छ होइन। यो भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ गाइजहरू मेरो च्यानलमा चाहिँ सब्सक्राइब गरेर चाहिँ मलाई अलिकति भयो भने मोटिभेट गरेर छ होइन। मेसेज चाहिँ छोडिदिनु होला कि कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियोको बारेमा, कतिको तपाईँहरूलाई सजिलो भयो होइन, मैले के कस्तो हेल्प गर्न सकेँ तपाईँहरूलाई मेसेज गरेर भनिदिनु होला मलाई है त। अब भिडियोलाई हुन्छ नि ढिलो नगरिकन अगाडि बढाउने त साथीहरू तपाईँहरूलाई मैले एकदमै धेरै इन्फर्मेसन दिन्छु होइन। लाइक हुन्छ नि मलाई हुन्छ नि लाइक मलाई धेरैजना मान्छेहरूले धेरैजनाले भन्दा पनि 2-4जना 5-6 साथीहरूले चाहिँ भाइहरूले पनि होइन रेज्युमे चाहिँ दाइ कसरी बनाउने, रेज्युमे चाहिँ अब लाइक हामी जब खोज्न जाँदाखेरि रेज्युमेहरू चाहिन्छ नि होइन। रेज्युमे ड्रप गर्नुपर्छ अब अनलाइन इन्डिड एप्लाई गर्दाखेरि, किजिजी एप्लाई गर्दाखेरि, जेसुकै गर्दाखेरि पनि हामीले रेज्युमे माग्छ कि। किनकि रेज्युमेमा के हुन्छ भन्दाखेरि तैँले काम कहाँ गरेको थियो, पहिला तेरो एक्सपिरियन्स के छ, कुन लोकेसनमा गरेको थिइस्, कुन पोजिसनमा गरेको थिइस् भनेर सबै इन्फर्मेसन भनेको हाम्रो रेज्युमेमा हुन्छ। हाम्रो रेज्युमे देखाएपछि रेज्युमेले सबै बोल्छ। अनि रेज्युमे देखाएपछि मान्छे हुन्छ नि, जस्तै अब हामी इनोसेन्टसम्म हामीलाई यस्तो धेरै जब चाहिएको छ, तर हाम्रो फेस हेरेर डिटर्मिन गरेर उनीहरूले हामीलाई जब दिने होइन। उनीहरूले चाहिँ के गरेर दिन्छ भन्दाखेरि सुरुमै रेज्युमे माग्छ, रेज्युमे मागेर उसले हेर्छ, पढ्छ, इफ दे आर सेटिस्फाई देन दे विल हायर यु होइन ब्रो। त्यस्तै हो कि। अनि म तपाईँहरूलाई कसरी चाहिँ रेज्युमे राम्रो बनाउन सकिन्छ, कुनको रेज्युमेहरू बनाउन सकिन्छ, जस्तै लाइक नेपालमा हुँदाखेरि पनि अब जस्तै नेपालमा भिजा लगाएर बस्नुभएको छ, अब सेप्टेम्बरमा आउनको लागि जनवरीमा आउनको लागि भिजा लागेर बस्नु भएको छ, अब इनकेस मेमै आउनु भएको छ तर रेज्युमे बनाउनु भएको छैन, रेज्युमे कसरी बनाउने के गर्ने केही पनि थाहा छैन भने म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन्छु। मैले रेज्युमे मलाई यस्तो थाहा थिएन, लाइक म यहाँ आएपछि चाहिँ बल्ल एउटा हुन्छ नि एउटा वेबसाइट बारेमा म चाहिँ राम्रोसँग मैले थाहा पाएँ। त्यो वेबसाइटको नाम हो Chatgpt होइन। Chatgptबाट चाहिँ मैले लाइक हुन्छ नि यस्तो बवाल मैले रेज्युमे बनाइसकेको छु। अब Chatgpt भनेको तपाईँलाई धेरै थाहा छैन भने गुगलमा जानु, Chatgpt भनेर हान्नु होइन। Chatgpt हानेपछि चाहिँ अनि त्यहाँबाट त्यो वेबसाइट चाहिँ ओपन गरेपछि चाहिँ अनि तपाईँहरूले त्यहाँनिर आफ्नो चाहिँ के को बारेमा चाहिन्छ रेज्युमेहरू। लाइक अब मेनली भनेको हुन्छ नि नेपाल यहाँ आएपछि क्यानाडामा रेज्युमे भनेको एउटा रेस्टुरेन्टको बनाउनुपर्छ। यस्तो काम नगरे पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ कि, काम नगरे पनि केही पनि मतलबै हुँदैन कि। यहाँनिर जस्ट उनीहरूले हायर गरेपछि चाहिँ उनीहरूले आफै टिच गर्छ कि तैँले यस्तो कर तैँले यस्तो कर भन्नु होइन। रेस्टुरेन्टमा लाइक अब तपाईँहरूले डिसवासरको पोजिसनको लागि रेज्युमे बनाउने, जस्तै रेस्टुरेन्टको भन्नु होइन। रेस्टुरेन्टमा चाहिँ एउटै पेजमा लाइक हुन्छ नि एउटै प्याराग्राफ भन्दा पनि जस्तै एउटा कापीको पेज भयो नि होइन। माथिपट्टि चाहिँ अब अब नेम एड्रेस लोकेसनहरू लेख्ने होइन, नेम एड्रेस लोकेसनहरू अनि आफ्नो नम्बरहरू, अनि त्यहाँबाट किचन हेल्परको बारेमा अनि स्किलहरू के छ चट्टल लेख्ने। किचन हेल्पर होइन, रेस्टुरेन्टलाई किचन हेल्पर, क्यासियर, सर्भर र डिसवासर। मेनली यहाँनिर सुरुमा काम खोज्ने भनेको काम दिने भनेको डिसवासरको लागि दिन्छ होइन। डिसवासरको लागि दिन्छ, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ डिसवासर पनि हाल्न चाहिँ नबिर्सिनु। केही पनि डिसवासर एकदम धेरै सजिलो हुन्छ किनकि यहाँनिर सबै त मेसिनहरूबाट गऱ्यो है काम सबै होइन। त्यही भएर त्यहाँनिरबाट सजिलो हुन्छ। रेस्टुरेन्टको बनाउनु त्यसरी। अनि फ्याक्ट्रीको बनाउँदाखेरि पनि फ्याक्ट्री जब हुन्छ नि, फ्याक्ट्री जबलाई कस्तो हुन्छ भन्दाखेरि मैले चाहिँ सुरुमा फ्याक्ट्रीमा गर्दाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि त्यो जब म उताबाट जान्छु, म ठ्याक्कैबाट आएँ कि फ्याक्ट्रीमा गर्दाखेरि चाहिँ लाइक कस्तो हुन्छ भन्दाखेरि त्यहाँनिर कुनै फ्याक्ट्रीमा चाहिँ लाइक मैले काम गरेको फ्याक्ट्री चाहिँ पेपर फ्याक्ट्री हो। तपाईँले मेरो पहिलाको भिडियोहरूमा तपाईँले सबैले थाहा छ। अनि त्यहाँबाट अनि अरू फ्याक्ट्रीमा कस्तो काम हुन्छ भने लाइक फर्कलिफ्टको हुन्छ कि, फर्कलिफ्टको लागि चाहिँ तपाईँहरूले लाइसेन्स चाहिन्छ। त्यसको बारेमा चाहिँ केही पनि नलेख्नु। अब इनकेस तपाईँहरूले आउने बित्तिकै पैसा खाने सिक्युरिटी लाइसेन्स पनि निकाल्न सक्नुहुन्छ होइन पढेर। त्यो गरेपछि जब लाइसेन्स भएपछि जब पाएपछि एकदम धेरै सजिलो हुन्छ। अनि फ्याक्ट्रीको लागि निकाल्दाखेरि चाहिँ एउटा फ्याक्ट्रीमा के काम हुन्छ लाइक हुन्छ नि अब डु नट फ्याक्ट्रीमा हुन्छ मैले यस्तो काम गरेको थिएँ, प्याकेजिङको काम गरेको थिएँ, अब क्लिनरको काम गरेको थिएँ भनेर हुन्छ नि। Chatgptबाट युज गरेर बनाउनु मिल्छ कि। जानु होइन Chatgptमा जानु, त्यो बनाउनु। एउटा रेस्टुरेन्टको भयो, एउटा फ्याक्ट्रीको भयो, अनि लाइक एउटा अनि वेयर हाउस पनि एउटै होइन। वेयर हाउसको पनि फ्याक्ट्रीमा चाहिँ प्याकिङ गरेको बनाइदिनु। फ्याक्ट्री नाम लेखेर होइन, एउटा कुनै पनि कम्पनीको नाम हावा लेख्दै केही पनि फरक पर्दैन, उनीहरूलाई केही पनि चासो हुँदैन कि। लाइक तिमीले गरेको चाहिँ हुनुपर्छ त्यहाँनिर, गरेको नभए पनि केही पनि फरक पर्दैन। तर तिम्रो तपाईँहरूको रेज्युमेमा चाहिँ हुनुपर्छ कि त्यो होइन। किनकि उनीहरूले खोजेकै त्यो रेज्युमेमा छैन भने उनीहरूले हायर गर्दैन कि। अनि रेज्युमे बनाउँदाखेरि चाहिँ आफ्नो पर्फेक्ट इन्फर्मेसनहरू कि आफ्नो नेम, कुन कलेज पढेछ, कुन एजुकेसन पढिरहेको छ, अनि त्यो कलेजको नेम भयो, एजुकेसन भयो, अनि त्यहाँबाट आफ्नो नम्बर अनि आफू कहाँ बसिरहेको छ त्यो एड्रेस होइन। त्यो एड्रेसहरू सबै फिलअप गरेर चाहिँ एउटा पर्फेक्ट रेज्युमे Chatgptको बाइ द हेल्प अफ Chatgpt गएर अनि यस्तो बवाल Chatgptको कारणले बनाइदियो भने यस्तो बवाल हुन्छ। साइडमा देख्न सक्नुहुन्छ मैले पनि बनाएको छु यसरी नै होइन, धेरै जस्तो यसरी नै बनाएको छु, तपाईँहरूले बनाउन सक्नुहुन्छ। अनि फ्याक्ट्रीको बनाउनु, रेस्टुरेन्टको बनाउनु, अनि फ्याक्ट्रीको बनाउनु, रेस्टुरेन्टको बनाउनु, अनि त्यहाँबाट वेयर हाउसको बनाउनु, फ्याक्ट्री, रेस्टुरेन्ट, वेयर हाउस,
अनि त्यहाँबाट हाउसकिपिङ हाउसकिपिङ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै हुन्छ नि अब क्लिनिङहरू गर्ने अनि त्यहाँबाट घरमा गएर ठुल्ठुलो अपार्टमेन्ट हुन्छ नि लाइक यहाँनिर चाहिँ डाउनटाउनतिर त्यस्तो जबहरू पाइन्छ तर मैले त्यसमा एप्लाई त गरेको थिएँ तर रेस्पन्स मलाई कहीँबाट पनि आएन उता गएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि लाइक क्लिनिङ गर्नुपर्छ कि लुगासुगाहरू सबै मिलाउनु पर्ने सबै लुगाहरू मिलाउनु पर्ने फोर लुगाहरू तनाहरू चेन्ज गर्नुपर्छ नि होइन त्यसको तनाहरू चेन्ज गर्ने काम अनि क्लिनिङ गर्ने काम अनि लाइक हुन्छ नि अब हल्का फुल्का टोयलेट त्यस्तो गराउने त हुँदैन तर हाम्रो साथीहरूले भन्थे कि त्यस्तो हुन्छ तर सहिलो हुन्छ एज कम्पेयर टु रेस्टुरेन्ट कामहरू गर्नुभन्दा वेयरहाउसको पनि इट्स नट डिफिकल्ट होइन अरू कामभन्दा फ्याक्ट्रीको कामभन्दा सजिलो चाहिँ हुन्छ अनि तपाईँहरू हुन्छ नि आउने बित्तिकै चाहिँ लाइक हुन्छ नि फ्याक्ट्रीको काम पाउनु छ भने चाहिँ मैले पहिलाको भिडियोमा तपाईँलाई मैले भनिसकेको छु एजेन्सी कन्ट्याक्ट गर्नु होला एजेन्सी कन्ट्याक्ट गरेपछि फलोअप गरेपछि 1 हप्ता नपाइला 2 हप्ता नपाइला त्यहाँपछि त उनीहरूले आफै बोलाएर भनिदिन्छ कि आइज भनेर भनिदिन्छ कि त्यस्तो हुन्छ यहाँनिर किनकि फलोअप गर्न जसले फलोअप गर्न सक्छ जसले हुन्छ नि लाइक भनेको गर्छ लाइक हुन्छ 2-3 दिनपछि चाहिँ बल्ल हुन्छ नि अब कस्तो फलोअप भनेको चाहिँ 2-3 दिनपछि फोन हान्ने सुरुमा छैन भने फेरि अर्कोचोटि फोन हान्ने फेरि छैन भन्छ अनि एकचोटि त छ भनिहाल्छ नि होइन कति बेर चाहिँ छैन भन्छ त एजेन्सीको कामै काम दिने हो उनीहरूलाई काम आउँछ अनि उनीहरूले दिने त हो नि होइन म चाहिँ यसो हुन्छ नि आज तपाईँहरूलाई इन्फर्मेसन दिँदै म चाहिँ पार्कतिर आएको छु क्या यस्तो पुरै बवाल छ हेर्नु वाह यार बवाल सिन छैन पार्कतिर आइरहेको छु तपाईँहरूले केही इन्फर्मेसन दिउँ आउँदाखेरि पनि केही यतिकै हिँड्नु भनेर तपाईँले मैले इन्फर्मेसन दिएको छु बाइ द हेल्प अफ च्याटजिपिटी केही पनि तनाव लिनु पर्दैन केही लिनु पर्दैन च्याटजिपिटीको हेल्पले चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ यस्तो बवाल प्रोफेसनल च्याटजिपिटीको कारणले बनाउन सकिन्छ रेस्टुरेन्टको बनाउनुहोस् फेरि एकचोटि भन्छु तपाईँले रेस्टुरेन्टको बनाउनुहोस् वेयरहाउसको बनाउनुहोस् अनि फ्याक्ट्रीमा प्याकेजिङ गरेको बनाउनुहोस् अनि हाउसकिपिङको बनाउनुहोस् यति बनाएपछि हुन्छ पैसा भयो भने सिक्युरिटी गार्डको लाइसेन्स पनि बनाइदियो हुन्छ अनि त्यहाँबाट अर्को अनि अझै पैसा भयो भने फर्कलिफ्ट हुन्छ नि फर्कलिफ्ट भनेको चाहिँ फ्याक्ट्रीतिर चाहिँ एकदमै धेरै काम पाइन्छ कि फर्कलिफ्टको चाहिँ डिमान्ड धेरै हुन्छ पेमेन्ट पनि हाई धेरै हुन्छ होइन अनि त्यो बनाउन सक्यो भने चाहिँ तपाईँहरूले नेक्स्ट अब 2 सेमिस्टरको पैसा तिरेर आउनुहुन्छ त्यो रेज्युमे बनाएपछि त अनि तपाईँहरूले काम पाएपछि त लाइक 2 सेमिस्टरको पैसा तिरेर आउनुहुन्छ लाइक अनि 2टा सेमिस्टर बाँकी रहेको हुन्छ होइन अनि 2टा सेमिस्टर बाँकी रहेपछि तपाईँहरूले हुन्छ नि फ्याक्ट्रीको जब अथवा फर्कलीको जब अथवा रेस्टुरेन्टकै जब आउने बित्तिकै पाउनु भयो भने चाहिँ इट विल बी इजियर फर यु टु पे फर द नेक्स्ट सेमिस्टर ब्रदरहरू होइन यसरी नै जान्नु होला मलाई पनि थाहा थिएन कसरी बनाउनुपर्छ रेज्युमे के गर्नुपर्छ इभन म नेपाल हुँदाखेरि मलाई थाहा थिएन कि रेज्युमे बनाउनुपर्छ भन्ने मैले चाहिँ कस्तो रेज्युमे मैले लिएर आएको थिएँ भन्दाखेरि लाइक हुन्छ जब हामी हुन्छ नि अब भिजा एप्लाई गर्दाखेरि चाहिँ हामीले जुन रेज्युमे बनाएको हुन्थ्यो नि होइन त्यो रेज्युमेले चाहिँ काम गर्दैन कि त्यो रेज्युमे चाहिँ हुँदैन कि त्यही भएर मैले चाहिँ यहाँ आएर बल्ल मैले थाहा पाएँ अन्त तपाईँहरूले चाहिँ अब प्रब्लमहरू नहोस् भनेर चाहिँ च्याटजिपिटीको कारणले के कस्तो गर्नुपर्छ म सबै च्याटजिपिटीको कारणले चाहिँ बनाउन सकिन्छ है च्याटजिपिटी गुगलमा गएर च्याटजिपिटी हानेपछि तल अनि वेबसाइट खोलिन्छ वेबसाइट गरेपछि त्यहाँनिर ट्राई च्याटजिपिटीको अप्सन आउँछ त्यहाँनिर क्लिक गर्ने होइन त्यो अप्सन आएर क्लिक गरेपछि अन्त ठ्याक्क लेख्ने ठाउँ आउँछ त्यहाँनिर चाहिँ अनि राइट अ पर्फेक्ट रेज्युमी अन वर्क एक्सपिरियन्स अफ रेस्टुरेन्ट समथिङ वेयर हाउस अनि आफ्नो नेम डिटेल्सहरू सबै त्यहाँनिर नेम एड्रेसहरू सबै दिए नेम एड्रेस फोन नम्बर अनि आफ्नो नेम एड्रेस फोन नम्बर त्यति मात्र दिए पनि हुन्छ अनि आफ्नो हुन्छ नि जस्तै अब एजुकेसन के गरेर आएको छ त्यो सबै साइडमा हान्ने बित्तिकै उसले आफै बनाइदिन्छ कि उसले आफै बनाइदिइसकेपछि तपाईँहरूले चाहिँ वर्ड फर्मेटमा गएर त्यसलाई कपी पेस्ट गरेर चाहिँ अनि कुन चाहिँ तपाईँहरूलाई सुटेबल लाग्छ त्यहाँ त्यसले लेखेको जस्तै कुन काम चाहिँ गर्न सक्नुहुन्छ गर्न नसके पनि होइन काम पाएपछि चाहिँ लाइक भनेर गएपछि चाहिँ उनीहरूले नै भनिदिन्छ कि गर्न सकिन्छ त्यो गाह्रो हुन्न यसरी नै रेज्युमेहरू फ्याक्ट्री वेयरहाउस मैले भनिसकेको छु तपाईँहरूले के बनाउनुपर्छ सबै बनाएर चाहिँ काम पाउन सजिलो छ एप्लाई गर्नुहोस् रेज्युमेहरू दिनुहोस् पर्फेक्ट रेज्युमे बनाइदिनुहोस् होइन यसरी नै काम पाउन सकिन्छ यही हो गाइजहरू म चाहिँ पार्कतिर आएको छु देख्न सक्नुहुन्छ यस्तो बवाल छ आजको भ्यू चाहिँ होइन बवाल छ उताबाट मैले तपाईँहरूलाई मैले भन्दै आएँ कसरी के गर्नुपर्छ त्यही पनि मैले फेरि लास्टमा पनि भनिसकेको छु लास्टमा के भने सुरुमै भनिसकेको छु यस्तो सफा खाके पुरै हुन्छ नि होइन ग्राउन्डमा फुले खाके पुरै आमा कसम टाइट अब म उतातिर खाली छैन उतातिर गएर बस्छु म एक्लै छु कोही पनि छैन केटाहरू सबै कामतिर थियो आज मेरो उबरमा जान्छु भनेको आज घाम लागिरहेको थियो नि उबरको डिमान्ड खासै आउँदैन क्या गइन अनि आज चाहिँ लास्टै हुन्छ नि लगभग 17 डिग्री सेल्सियस छ कि 17-18 डिग्री सेल्सियस छ त्यही भएर म चाहिँ आज आइदिएको बुढाहरू पुरै पार्कमा खेलिरहेको छन् देख्न सक्नुहुन्छ पार्क बवाल छ कि बवाल छ अझै समरको बेला यो रुखमा पातहरू देख्न सक्नुहुन्छ ओ पातै छुट्टै छ क्या यहाँनिर मलाई सुरुमा हुन्छ नि पलाउँदाखेरि चाहिँ लाइक यो पहेँलो पात छ नि होइन मलाई मनै पर्थेन कि यो हो यो है अहिले फलेर फुलेर हुर्केपछि बवाल देख्यो कि लाइक हुन्छ सुरुमा कसरी पनि जज गर्ने होइन कि जस्तै सुरुमा फेलियर हुन्छ त्यो मान्छे फेलियर भएर पछाडि उड्छ लाइक अन्त बल्ल सक्सेस हुन्छ नि त्यस्तै भयो कि मैले सुरुमा यसलाई देख्ने बित्तिकै यो रुखको पात देख्ने बित्तिकै मैले त डिटर्मिन गरेँ कि कस्तो मलाई मनै परेन भनेको अहिले सबभन्दा राम्रो मन परेको फुल मलाई यही नै हस् भने त्यस्तो हुँदो रहेछ कि अहिले गाइज लास्टमा बस्नुमा खुसी लाग्छ म चाहिँ उतातिर पार्क छु पार्कमा गएर यसो घाम ताप्छु केही बनाउँछु अथवा केही अरू केही
अरू केही टपिकमा मलाई भ्लग बनाएर तपाईँहरूले केही सेयर गर्न मन लाग्यो भने चाहिँ म बनाउने छु अवश्य पनि। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर चाहिँ मलाई मोटिभेट गरेर चाहिँ टार्गेटै 1K को छ किनकि मलाई मोनेटाइजेसन गर्न मन छ के। अझै गाइजहरू यसरी नै सपोर्ट माया ममता दिइराख्नु होला। बाई गाइज टेक केयर बाई।